Oh my god. Baby, कति मजा आएको बेबी Oh my god. Baby. अर्कै घरमा गरौँ भयो कस्तो असिलो लाग्यो होला है तिमीलाई कस्तो घरमा गर्नु भन त टक्क तिमीलाई पछाडिबाट सिक्छु ल टक्क खुट्टा उठाएर मलाई झन् त्यस्तो खतरा मनपर्छ नि झन् बुबुको टुप्पा खेलाउँदै मजाले कुच्चु कुच्चु टक्क लाडो लगेर टक्क फुत्तीमा दल्छौ न एकचोटि मजाले मैले दल्नु भन्दा पनि तिमीले दल्नु न खतरा भयो लाडो पड्काएर सुनाउँछु ल सुनाउनु त म तपाईँले Oh my god. Catch. बोल न किन म्युट बसेको हो अनि मेरो बुबु पनि छोप्नु कति मजाले चल्यो बेबी तिमी Oh my god. नजिकै भेटेरै फुत्त पसाले जस्तो लागिरहेछ यार Oh my god. आज त म धेरै गर्न गर्छु होला हो हजुरलाई कस्तो मन लाग्यो कतै फोन ए अहिले त आउन टक्क फेरि बाहिर टक्क लाडोले टक्क तिम्रो पुतीमा के मजाले चल्नु मलाई पेट हालिदिएको कि तिम्रो पुतीमा मजाले मजा लाग्छ बेबी तिमीले कति पानी भयो क्या एकचोटि फुत्ती पड्काउ न बेबी एकचोटि क्याच अम्मल हालेर गरिदेऊ न my god गर त गरिदेऊ न एकचोटि फुत्ती पड्काउ न पेट पारेर Oh my god. Hey, BM. Cats. आइटी जान्छ भनेर सुस्तो बोले के Oh my god. Cats. लो आफूले पनि क्याच नगर्नु न केटीलाई अड्काउन भन्नु न यार बल्लको जो सास यार फेरि बोले मैले 4 नम्बर गाइने मैले म्युट मा ल पड्काउनु त प्यारे हैन ओइकाले पुत्तीमा हात लगाइदेऊ न मजाले सुनाउ न त यस्तो क्याच पारेको एकपल्ट सुनाइदेऊ न सुनाउ न केही हुँदैन के चाहँदैन आइटे नमिल्ने कि गल्ती हो भएन दुइटैको भरभर हुन्थ्यो होला